सो so, यो भन्दा अगाडि मैले एउटा भिडियो हालिदिएको थिएँ है यो मेरो च्यानलमा देख्न सक्नुहुन्छ सिटिभिटी कलेजेस फर डिप्लोमा लेभल है कलेजेस नियर योर प्लेसेस सिटिभिटी कलेजेस लोकेसन प्राइभेट कलेज गभर्मेन्ट कलेज भनेर यो भिडियो हालेको थिएँ र यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा चाहिँ मैले एउटा लिङ्क छोडिदिएको थिएँ त्यो लिङ्कमा थिचेर चाहिँ तपाईँहरूले कलेजको नामहरू हेर्न ना सक्नुहुन्थ्यो तर अहिले चाहिँ के भएको छ भने त्यो पिडिएफ फाइल है सिटिभिटीको अफिसियल वेबसाइटबाट हटाइदिइसकेको रहेछ है त्यही भएर तपाईँहरूले हेर्न सक्नुहुन्न अहिले चाहिँ किनभने त्यो अब फाइलै छैन है वेबसाइटमा तर चिन्ता गर्नु पर्दैन आज मैले तपाईँहरूलाई एउटा नयाँ तरिका सिकाउने छु है र यो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ र हेल्पफुल भएको हुने भएको कारणले गर्दा चाहिँ मैले यो भिडियोमा आ, वान थाउजन्ड लाइकको टार्गेट पनि राखेको छु सो प्लिज लाइक चाहिँ गरिदिनुहोस् है अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् नोटिफिकेसन बेला पनि अन गरिदिनुहोस् ताकि मैले भिडियो हाल्दा चाहिँ तपाईँलाई नोटिफिकेसन आइहाल्नेछ है सो सुरु गरौँ आजको भिडियो अब हेर्नुहोस् है डब्लु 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 डट सिटिभिटी इक्जाम डट ओआरजी डट एनपी मैले यहाँ जे लेखेको छु तपाईँहरू पनि आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै ब्राउजरमा गएर यही सर्च गर्नुहोस् है अरू सर्च गरेँ भने देखाउँदैन डब्लु डब्लुडब्लु डट सिटिपिटी इक्जाम डट ओआरजी डट एनपी यो सर्च गरिसकेपछि तपाईँहरूको काउन्सिल फर टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ भनेर एउटा वेबसाइट खुल्छ है खुल यहाँ वेलकम भनेको छ र यहाँ साइटमा हेर्नुहोस् है साइटमा नोटिस बोर्ड समराइज डिस्ट्रिक्ट इयरली स्टुडेन्ट पर्फर्मेन्स रिपोर्ट चेक रिजल्ट्सहरू के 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 छ है तपाईँहरूले कहाँ थिच्नुपर्छ भने अब यहाँ समराइज इन्स्टिच्युट प्रोफाइल रिपोर्टमा है <coughs> यहाँ थिच्नुहोस् त्यसपछि यसरी अफिस अफ of द कन्ट्रोल कन्ट्रोलर अफ इक्जामिनेसन सिटिभिटी भनेर खुल्छ है अब यहाँ राम्रोसँग हेर्नुहोस् है जस्तै लेभल भनेको तपाईँको कुन हो डिप्लोमा अथवा पिसिएल लेभल अथवा तपाईँ टिएसएलसीबाट हुनुहुन्छ भने टिएसएलसी अनि सबै हेर्ने हो भने अलमा थिच्नुहोस् तर अहिले चाहिँ हामी डिप्लोमा अथवा पिसिएलको मात्रै हेर्नेछौँ ए सरी त्यसपछि यहाँ ट्रेडमा छ है ट्रेडमा यहाँ क्लिक गर्नुहोस् कुन हेर्ने तपाईँहरू हेल्थ साइन्स रिलेटेड कोर्सहरू हेर्ने कि इन्जिनियरिङ कोर्स हेर्ने कि एग्रिकल्चर टुरिज्म फरेस्ट्री अदर म्यानेजमेन्ट एन्ड ह्युमेनिटिज कुन हेर्ने ल सपोज अहिलेको लागि हामी एचए को हेरौँ है एचए भनेपछि तपाईँको हेल्थमा पर्छ अब यहाँ प्रोग्राममा चाहिँ हामीले एचए चुज गर्नु पऱ्यो एचए भनेको तपाईँको जेनरल मेडिसिन भन्छ है जेनरल मेडिसिन चुज गर्नुभयो त्यसपछि इन्स्टिट्युसन टाइप भनेको चाहिँ अब तपाईँहरू कस्तो हेर्ने कन्स्टिट्युटेड भनेको अब सरकारी कलेज हेर्ने कि प्राइभेट अहिलेको लागि हामी प्राइभेट हेरौँ है अब प्रदेश नम्बर एक प्रदेश नम्बर एक दुई तिन सातवटै प्रदेश छ है अब तपाईँ कुन प्रदेशमा हुनुहुन्छ होइन अहिलेको लागि हामी प्रदेश नम्बर एक गरिदिउँ प्रदेश नम्बर एकमा अब तपाईँलाई प्रदेश नम्बर एकमा धनकुटा झापा मोरङ सुनसरीमा कलेजहरू छ अब तपाईँलाई कताको कलेज हेर्नु छ धनकुटाको कलेज हेर्ने हो भने अब तपाईँलाई झापाको हेरिदिउँ है झापाको हेरिदिउँ त्यसपछि सर्च गर्नुहोस् सर्च गरिसकेपछि झापामा भएको कलेजहरू देखाउँछ तपाईँलाई अमदा इन्स्टिच्युट हेल्थ साइन्स दमक लाइफलाइन हस्पिटल दमक मनस्व के के छ अनि यहाँ तपाईँहरूलाई कन्ट्याक्ट नम्बरहरू पनि छोडिदिएको छ अब कुनै कुनैमा चाहिँ छैन कन्ट्याक्ट नम्बर है अनि इन्स्टिट्युसन टाइप भनेको हामीले प्राइभेट चुज गरेको है र यहाँ अब हामीले एचए मात्र चुज गरेको थियौँ यहाँ नर्सिङ पनि पढाइ हुने रहेछ मेडिकल ल्याब टेक्नोलोजी है फार्मेसीहरू पनि पढाइ हुने रहेछ यसरी चाहिँ हामीले हेर्न सक्छौँ अब अहिले हामीले हेल्थको हेरौँ है अब हामी अर्कैको हेरौँ न त है ल इन्जिनियरिङको हेर्थ्यौँ है इन्जिनियरिङको हेरिदिउँ हामी सिभिल इन्जिनियरिङको हेरिदिउँ है सिभिल इन्जिनियरिङको हेरिदिउँ इन्स्टिट्युसन टाइप भनेको अघि हामीले प्राइभेट हेऱ्यौँ भने अब सरकारी कलेज हेरिदिऊँ न त कन्स्टिट्युसनमा है प्रदेश नम्बर एकमा होइन अब हामी कुन प्रदेशमा हेरौँ भने बागमती प्रदेशमा हेर्दिउँ र जिल्ला कुन चितवन दोलखा काठमाडौँ काभ्रे पालनचोक मगवानपुर नुवाकोट सिन्धुपाल्चोक हामी एकचोटि सिन्धुपाल्चोकमा हेर्दिउँ है सिन्धुपाल्चोकमा हेर्ने हो भने सर्च सिन्धुपाल्चोकमा एउटा कलेज छ के हो यो दिनेश रामजी मेमोरियल फोन नम्बर पनि यहाँ छ तपाईँलाई टाइप भनेको कन्स्टिच्युट है सरकारी भयो सिभिल इन्जिनियरिङ साथसाथै यहाँ चाहिँ आइटी पनि पढाइ हुने रहेछ है यसरी चाहिँ अब तपाईँले जुनसुकै ठाउँको पनि हेर्न सक्नुहुन्छ तपाईँलाई आफ्नो जिल्ला थाहा हुनु पऱ्यो र त्यो जिल्ला कुन प्रदेशमा पर्छ त्यो थाहा हुनु पऱ्यो है अब एकछिनको लागि म तपाईँहरूलाई लास्ट एउटा गरेर देखाइदिन्छु ल इन्जिनियरिङको अब हामी के को गरौँ भने हेल्थकै गरौँ हेल्थको अब हामी कुन गरौँ भने फार्मेसीको गरौँ है ल फार्मेसीको गरिदिउँ इन्स्टिट्युसन टाइप भनेको प्राइभेट कलेज कि सरकारी एकछिनको लागि हामी सरकारी कलेजै हेरिदिउँ अब प्रदेश नम्बर अहिले चाहिँ हामी बागमती भन्दा पनि लुम्बिनी प्रदेशको हेरिदिउँ डिस्ट्रिक्ट भनेको तपाईँ बाँके दाङ है दाङको हेरिदिउँ ल अब कलेजहरू यहाँ सर्च गर्नुभयो भने दाङमा दुईवटा कलेज रहेछ राप्ती टेक्निकल स्कुल र सहिद कृष्णसेन के गे गे हो फोन नम्बर पनि यहाँ छ तपाईँलाई र यहाँ चाहिँ चा फार्मेसी मात्र होइन अप्थाल्मिक साइन्स पनि पढाइ हुने रहेछ र रह यसमा चाहिँ मेडिकल ल्याब टेक्नोलोजी डायग्नोस्टिक रेडियोग्राफी यसरी चाहिँ तपाईँहरूले एकदम सजिलो तरिकाले हेर्न सक्नुहुन्छ है सिटिभिटीको कलेज सो यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज वान थाउजन्ड लाइकको टार्गेट छ त्यो पुरा गरिदिनुहोस् है अनि मैले भनेको जसरी गरेर गर्नुभयो भने तपाईँले जुनसुकै ठाउँको जुनसुकै कलेज पनि खोज्न सक्नुहुन्छ आफ्नो नजिकको प्राइभेट पब्लिक सबै हेर्न सक्नुहुन्छ है सो जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरेर पनि जानुहोस् अनि आजलाई यति नै हो थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ इन नेक्स्ट भिडियो